नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी मेकानिक्स अफ मटेरियल्स एन्ड स्ट्रक्चर्सका अब्जेक्टिभ र सब्जेक्टिभ दुवै इक्जामको लागि एकदमै महत्त्वपूर्ण टपिकहरूको बारेमा जान्नेछौँ। हामीले मेकानिक्स अफ मटेरियल एन्ड स्ट्रक्चरको सबै नोट हाम्रो यो लोकसेवावाला च्यानलमा हालिरहेका छौँ। आज मेकानिक्स अफ मटेरियल एन्ड स्ट्रक्चरको पार्ट 2 भिडियो सुरु गरौँ। आजको हाम्रो टपिक रहेको छ हाम्रो स्ट्रक्चरमा युज हुने विभिन्न मटेरियलहरूको बारेमा छ। प्रोपर्टी अफ मटेरियल भयो अनि टेक्निकल टर्म मटेरियल टाइप्सहरूको बारेमा पढ्नेछौँ। आज प्रोपर्टी अफ मटेरियलमा विभिन्न किसिमका प्रोपर्टीहरू हुन्छन्। त्यसमा एकमा पढौँ हामी इलास्टिसिटीको बारेमा। इलास्टिसिटी भनेको के हो त? अब इट इज द प्रोपर्टी अफ मटेरियल टु रिटर्न टु इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर रिमुभिङ द एक्सटर्नल लोड। यो यस्तो हो, मटेरियलको यस्तो गुण हो कि जसले एक्सटर्नल लोडलाई रिमुभ गर्यो भने त्यसले आफ्नो ओरिजिनल सेप साइज चाहिँ गेन गर्न सक्छ। भने कुनै पनि लोडलाई हटाउँदाखेरि आफ्नो ओरिजिनल सेप साइजमा आउँछ भने त्यसलाई हामी इलास्टिसिटी भन्छौँ। द मटेरियल सोइङ द इलास्टिक प्रोपर्टी अप टु अ सर्टेन लिमिट इज नोन एज द इलास्टिक लिमिट। भने इलास्टिक लिमिट भनेको के हो भने मटेरियलले इलास्टिक प्रोपर्टी देखाउँछ एउटा सर्टेन लिमिटसम्म, एउटा लिमिटसम्म देखाउँछ। त्यो लिमिटलाई चाहिँ हामी भन्छौँ इलास्टिक लिमिट भनिन्छ। त्यसपछि दुईमा छ प्लास्टिसिटी। प्लास्टिसिटी भनेको ठ्याक्कै इलास्टिसिटीको उल्टो हुन्छ। इट इज द प्रोपर्टी अफ अ मटेरियल द्याट डज नट रिटर्न टु इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर रिमुभिङ द एक्सटर्नल लोड। कुनै पनि एक्सटर्नल लोड रिमुभ गरेपछि पनि यसले आफ्नो ओरिजिनल सेप साइजलाई चाहिँ गेन गर्न सक्दैन, रिटर्न गर्न आफ्नो ओरिजिनल सेप साइजमा आउँदैन भने त्यसलाई भन्ने भयो हामी प्लास्टिसिटी भनिन्छ। अनि त्यसपछि इट अन्डरगोज पर्मानेन्ट डिफर्म। यो पर्मानेन्ट रूपमा डिफर्मेसन हुन्छ। यसले आफ्नो पुरानै ओरिजिनल सेप साइज चाहिँ लिन सक्दैन भने। त्यसपछि छ 3मा छ डक्टिलिटी। डक्टिलिटी भनेको के हो त? It is the property of material to be permanently extended into thin wire by tensile load before failure। यो भनेको यस्तो मटेरियलको प्रोपर्टी हो कि जसलाई चाहिँ हामी के त पर्मानेन्टली एक्सटेन्डेड गर्न सक्छौँ, तन्काउन सक्छौँ। एउटा थिन मसिनो वायरको रूपमा तन्काउन एउटा डिफर्म गर्न सक्छौँ। के द्वारा त टेन्साइल लोड लगाएर यताउताबाट लोड लगायो भने त्यसलाई हामीले थिन वायरमा डिफर्म गर्न सक्छौँ भन्यो। अनि त्यसपछि फेलर हुनुभन्दा पहिला त्यसलाई भन्ने भयो हामी डक्टिलिटी भयो। त्यसपछि टेन्साइल टेस्ट इज कमनली युज फर टेस्टिङ डक्टाइल मटेरियल। डक्टाइल मटेरियल टेस्ट गर्नलाई कुन टेस्ट युज गरिन्छ भने डक्टाइल मटेरियल टेन्साइल टेस्ट भयो। त्यसपछि छ ब्रिटलनेस। ब्रिटलनेस ठ्याक्कै यो डक्टिलिटीको उल्टो हुन्छ ब्रिटलनेस। ब्रिटलनेस भनेको चाहिँ इट इज द प्रोपर्टी अफ अ मटेरियल द्याट फेल्स सडनली विदाउट एनी वार्निङ बिफोर फेलर व्हेन स्ट्रेस बियोन्ड इट्स स्ट्रेन्थ। यसको स्ट्रेन्थ जति स्ट्रेन्थ छ नि त्योभन्दा बढी स्ट्रेस लाग्यो भने यो चाहिँ सडनली फेल हुन्छ। कुनै पनि वार्निङ बिफोर यस्तो वार्निङ नदिएर नै सडनली फेल हुन्छ भने त्यसलाई भन्ने भयो हामी ब्रिटल भन्ने। एकैछिनमा फ्र्याक्चर भइहाल्ने कि टुटिहाल्ने हुन्छ स्ट्रेस लाग्यो भने। त्यसपछि कम्प्रेसन टेस्ट इज कमनली युज फर टेस्टिङ ब्रिटल मटेरियल। अब ब्रिटल मटेरियल टेस्ट गर्नलाई कुन टेस्ट युज गरिन्छ भने कम्प्रेसन टेस्ट भन्ने। त्यसपछि चाहिँ हाम्रो 5मा चाहिँ हाम्रो मेलेबिलिटी। मेलेबिलिटी भनेको के हो त? इट इज द प्रोपर्टी अफ अ मटेरियल टु बी पर्मानेन्टली एक्सटेन्डेड इन्टु थिन सिट्स बाई रोलिङ अर ह्यामरिङ विदाउट फेलर। कुनै पनि मटेरियललाई यस्तो गुण हो यो मेलेबिलिटी भनेको चाहिँ त्यसलाई चाहिँ पर्मानेन्टली एक्सटेन्ड गर्न सकिन्छ एउटा थिन पातलो सिटमा प्लेटको रूपमा रोलिङ गरेर ह्यामरिङ गरेर भन्यो। मेलेबिलिटी भनेको थिन सिटमा हामीले त्यसलाई एक्सटेन्ड गर्न सकिन्छ, तन्काउन सिट बनाउन सकिन्छ प्लेटको रूपमा, त्यसलाई ह्यामरिङ गरेर अब रोलिङ गरेर। अनि डक्टिलिटी भनेको चाहिँ त्यसलाई हामी इन्टु थिन वायरको रूपमा त्यसलाई टेन्साइल फोर्स दिएर तन्काउन सकिन्छ भने। त्यसपछि छ हाम्रो 6मा छ हार्डनेस। हार्डनेस भनेको के हो त? इट इज द एबिलिटी अफ मटेरियल टु रेसिस्ट एब्रेसन
स्क्रैचिङ कटिङ इटिसी हार्डनेस भनेको कुनै मटेरियलको चाहिँ स्क्रैचिङ यसरी कोतार्यो भने नकोतारिने भयो नकाटिने खाले हुन्छ अनि एभरेज घस्न गर्दाखेरि कुनै इफेक्ट नहुने हो त्यो क्षमतालाई चाहिँ हामी भन्छौँ हार्डनेस भन्छौँ। त्यसपछि टफनेस छ साथमा टफनेस भनेको के हो त इट इज द एबिलिटी अफ अ मटेरियल टु रेसिस्ट फेलर और फ्र्याक्चर पनि भन्न सक्यौँ फेलरलाई बाई एब्जर्बिङ इनर्जी एन्ड अन्डरगोइङ प्लास्टिक डिफर्मेसन विदाउट फेलर। टफनेस भनेको चाहिँ हाम्रो इनर्जी एब्जर्ब गरेर हाम्रो यो मेटेरियलहरूलाई फेल हुन नदिने जुन एबिलिटी हुन्छ नि त्यसलाई भने हामीले टफनेस भन्ने। टफनेसले चाहिँ हाम्रो फ्र्याक्चर हुन दिँदैन मेटेरियललाई भन्ने। इम्प्याक्ट टेस्ट इज युज्ड फर टेस्टिङ द टफनेस अफ अ मेटेरियल। मेटेरियलको टफनेस केबाट टेस्ट गरिन्छ भने इम्प्याक्ट टेस्ट भन्ने। त्यसपछि 8 मा छ स्टिफनेस। स्टिफनेस भनेको के हो त इट इज द एबिलिटी अफ अ मेटेरियल टु रेसिस्ट डिफ्लेक्सन। यो चाहिँ कुनै पनि मेटेरियलको डिफ्लेक्सन र डिफर्मेसन हुन्छ नि त्यसलाई डिफर्मेसन र डिफ्लेक्सन हुन दिँदैन यो स्टिफनेसले चाहिँ त्यो एबिलिटीलाई चाहिँ हामी स्टिफनेस भन्ने। त्यसपछि इट इज डिफाइन एज द लोड रिक्वायर्ड टु प्रोड्युस युनिट डिफ्लेक्सन। युनिट डिफ्लेक्सन गर्न रिक्वायर पर्ने लोडलाई हामी स्टिफनेस भन्छौँ। प्रोपर्टी अफ मेटेरियल पऱ्यौँ। त्यसपछि टेक्निकल टर्म केही स्ट्रक्चरको मेटेरियलमा युज हुने टेक्निकल टर्महरू छन्। त्यसमा एकमा फ्याटिक। फ्याटिक भनेको के हो त द प्रोसेस अफ डिक्रिजिङ द रेसिस्टेन्स अफ अ मेटेरियल ड्यु टु रिभर्सल लोड इज कल्ड फ्याटिक। फ्याटिक भनेको के हो त यस्तो डिक्रिजिङ रेसिस्टेन्स त्यसको जुन मेटेरियलको रेसिस्टेन्स हुन्छ नि त्यो डिक्रिज हुन्छ रिभर्सल लोडका कारणले। रिभर्सल लोड भनेको कम्प्रेसिभ टेन्सन एकै खाले नभएर लोड लागिरहने दोहोरो लोड लागिरहन्छ हो त्यो लोडका कारणले हाम्रो मेटेरियलको रेसिस्टेन्स डिक्रिज हुनुलाई हामी फ्याटिक भन्छौँ। त्यसपछि इन्डुरेन्स लिमिट छ। इन्डुरेन्स लिमिट भनेको के हो त द स्ट्रेस बिलो विच अ मेटेरियल डज नट फेल्स अन्डर रिभर्सल लोड इज कल्ड इन्डुरेन्स लिमिट। यस्तो स्ट्रेस छ न त्योभन्दा तल चाहिँ मेटेरियल चाहिँ के हुँदैन त फेल हुँदैन। अन्डर रिभर्सल लोड लाग्यो भने मेटेरियल फेल हुँदैन भने त्यसलाई भन्छौँ हामी एउटा यस्तो लिमिट हुन्छ त्यसलाई भन्ने हामी इन्डुरेन्स लिमिट भन्छौँ। त्यसपछि टेनासिटी छ। टेनासिटी छ। टेनासिटी भनेको के हो त द अल्टिमेट टेन्साइल स्ट्रेन्थ अफ अ मेटेरियल इज कल्ड टेनासिटी। अल्टिमेट टेन्साइल स्ट्रेन्थलाई भन्छौँ कुनै पनि मेटेरियलको अल्टिमेट टेन्साइल स्ट्रेन्थलाई भनिन्छ टेनासिटी भनिन्छ। त्यसपछि 4 मा छ क्रिप। क्रिप भनेको के हो त क्रिप भनेको चाहिँ द कन्टिन्युअस डिफर्मेसन अफ अ मेटेरियल विथ टाइम अन्डर कन्स्टेन्ट लोडिङ इज कल्ड क्रिप। क्रिप भनेको के हो त कन्टिन्युअस लगातार डिफर्मेसन भइराख्ने मेटेरियलको होइन विथ टाइम साथसाथै एउटा कन्स्टेन्ट लोडमा टाइम सँगसँगै डिफर्मेसन पनि बिस्तारै भइरहेको छ भने त्यसलाई क्रिप भन्ने। टेक्निकल टर्महरू भए। त्यसपछि मेटेरियल टाइप्सहरू हाम्रो स्ट्रक्चरमा विभिन्न खाले मेटेरियलहरू हुन्छन्। मेटेरियल पनि कस्तो खाले हुन्छ त एकमा छ होमोजेनियस मेटेरियल। होमोजेनियस मेटेरियल भनेको कस्तो हो भने इट इज अ मेटेरियल ह्याभिङ सिमिलर प्रोपर्टी थ्रु आउट इट्स भोल्युम। यसको भोल्युम पुरा भोल्युमभरि एकै खालका प्रोपर्टी हुन्छन् भने त्यसलाई भन्नु पर्यो हामीले होमोजेनियस मेटेरियल भन्ने। त्यसपछि 2 मा चाहिँ आइसोट्रोपिक मेटेरियल। आइसोट्रोपिक मेटेरियल भनेको चाहिँ इट इज अ मेटेरियल ह्याभिङ आइडेन्टिकल भन्नाले सिमिलर आइडेन्टिकल प्रोपर्टी इन अल डाइरेक्सन। यो सबै डाइरेक्सनमा चाहिँ एउटै खाले प्रोपर्टी हुन्छन् भने त्यसलाई आइसोट्रोपिक भन्ने। त्यसको भोल्युमभरि एउटै खाले प्रोपर्टी हुन्छन् भने त्यसलाई होमोजेनियस मेटेरियल भन्ने। त्यसपछि 3 मा अर्थोट्रोपिक। अर्थोट्रोपिकलाई चाहिँ एनाइसोट्रोपिक मेटेरियल पनि भन्छ न। अनि अर्थोट्रोपिक होइन इट इज अ मेटेरियल ह्याभिङ डिफरेन्ट प्रोपर्टिज इन डिफरेन्ट डाइरेक्सन। डाइरेक्सनमा फरक प्रोपर्टी हुन्छन् यसमा डिफरेन्ट प्रोपर्टी डिफरेन्ट डाइरेक्सनमा फरक प्रोपर्टी हुन्छन् भने अर्थोट्रोपिकको चाहिँ। अनि भिस्को इलास्टिक मेटेरियल भनेको के त इट इज अ मेटेरियल ह्याभिङ अ टाइम डिपेन्डेन्ट स्ट्रेस स्ट्रेन रिलेसन। यसको चाहिँ टाइम अनुसार स्ट्रेस स्ट्रेनको जुन रिलेसन हुन्छ नि त्यो चाहिँ टाइम अनुसार फरक हुन्छ अरे टाइम डिपेन्डेन्ट स्ट्रेस स्ट्रेन रिलेसन भएको मेटेरियललाई भन्छ हामी भिस्को इलास्टिक मेटेरियल भन्छौँ। द मेटेरियल सोज डिफरेन्ट स्ट्रेस स्ट्रेन रिलेसन एट डिफरेन्ट टाइम। यो भिस्को इलास्टिक मेटेरियलले चाहिँ फरक टाइममा फरक खाले स्ट्रेस स्ट्रेन रिलेसन देखाउँछ। मेटेरियलका टाइपहरू भए।
त्यसपछि चाहिँ स्ट्रक्चरमा युज हुने मेटेरियलको बारेमा पढ्यौँ, विभिन्न खाले मेटेरियलहरू। अब केही हामीले पढेका कुराहरूबाट हाम्रो एमसिक्यूहरू सोल्भ गरौँ। एमसिक्यूमा चाहिँ हाम्रो एकमा the property of a material by which it can be drawn into a thin wire by applying a tensile load is known as। टेन्साइल लोड लगाएर थिन वायरमा हामीले तन्काउन सकिने प्रोपर्टीलाई के भन्छौँ त? त्यसलाई डक्टिलिटी भन्छौँ। त्यो नै डक्टिलिटी। यदि थिन सिटमा लिनु सकिन्छ भने त्यसलाई चाहिँ मेलेबिलिटी भन्छौँ, रोलिङ गरेर वा ह्यामरिङ गरेर। यदि थिन वायर फर्ममा ल्याउन सकिन्छ भने त्यसलाई डक्टिलिटी भनिन्छ। वाट इज द भ्यालु अफ पोइजन रेसियो फर स्टिल? स्टिलको लागि पोइजन रेसियो के हुन्छ त? स्टिलको लागि 25 देखि 33 हुन्छ, 0.25 देखि 0.33 हुन्छ भनेको थियौँ। अनि यो चाहिँ हामीले हिजो पार्ट 1 को भिडियोमा डिस्कस गरेका थियौँ, यसको पोइजन रेसियो, स्लिन्डरनेस रेसियो तिनीहरूको बारेमा। अनि त्यो चाहिँ हाम्रो प्लेलिस्टमा छ। 3मा छ अ मेटेरियल इज सेड टु बी आइसोट्रोपिक इफ इट हैज आइडेन्टिकल फिजिकल प्रोपर्टी इन। आइसोट्रोपिक केलाई भन्ने त? फिजिकल प्रोपर्टिज अल डाइरेक्सनमा एउटै खालको प्रोपर्टी छ भने त्यसलाई भन्नु पर्यो हामीले आइसोट्रोपिक भन्ने। यदि होमोजिनियस भनेको चाहिँ पुरै भोल्युममा एउटै खाले प्रोपर्टी छ भने होमोजिनियस भन्ने, डाइरेक्सनमा एउटै खाले प्रोपर्टी छ भने त्यसलाई आइसोट्रोपिक भन्ने। अब 3टा क्वेसन भए, 3टा अब्जेक्टिभ क्वेसन हामीले सोल्भ गरेका छौँ। अब 3टा क्वेसन फेरि यहाँ राखिदिएको छौँ, यसको एन्सर के हुन्छ कमेन्ट गर्नु होला। यो अब्जेक्टिभहरू आजको पढेको टपिक र हामीले पार्ट 1 मा राखेको टपिकबाट पनि छ, त्यसलाई हेरेर एन्सर कमेन्ट गर्नु होला। आज हामीले पार्ट 2 भिडियोमा मेटेरियलका प्रोपर्टीहरू र स्ट्रक्चरमा के कस्ता मेटेरियल हुन्छन् भन्ने कुरा छलफल गऱ्यौँ। अर्को भिडियो पार्ट 3 मा यस्तै अन्य स्ट्रक्चरका महत्त्वपूर्ण टपिक ल्याउनेछौँ। यस्ता अरू लोकसेवा तयारी सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यो च्यानल लोकसेवावालालाई सब्स्क्राइब गरिराख्नु होला। धन्यवाद।